सूचनाका विविध पक्षहरूको प्रस्तुति कार्यक्रम अभिव्यक्तिमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको महाङ्कालमा छौँ र हाम्रो आजको यात्रा हो आरुबारीतर्फको। आरुबारी, जहाँ नेपाली साहित्यका एकजना शिखर पुरुषको निवास स्थान छ। अनुमान लगाउनुस् उहाँ को हुनुहुन्छ? हजुर, उहाँ हुनुहुन्छ वरिष्ठ आख्यानकार रमेश विकल। आउनुस् दर्शकवृन्द, अब लागौँ हाम्रो यो आजको यात्रातर्फ। यहीँ हो आरुबारीमै। र घरको यो घर त यो होइन, तर घरको जग चाहिँ नि यही हो। एक जग थियो, यो चाहिँ नि पुरानो, त्यसमा चाहिँ पछि भत्काएर यो चाहिँ नि बनाएको हो। र मेरो बा एउटा गाउँको चाहिँ एउटा प्रतिष्ठित मान्छे र जागिरी हुनुहुन्थ्यो। न त भने परिवार नै मेरो चाहिँ अलिकति गाउँभरिमा अलिक बढी प्रतिष्ठित हो, सामन्त खालको। अनि बा त नोकरीमा गर्नुभयो। मेरो आमाको चाहिँ नि म 1.5 वर्षको कि 2 वर्षको थिएँ अरे आमा जाँदाखेरि। मैले आमालाई देखेँ त देखेँ, तर सम्झना भएन। चन्द्रशेखर उपाध्याय 40 मेरो बाको नाउँ, छायादेवी हो आमाको नाउँ। अनि यो यहाँको अध्ययन चाहिँ कहाँ भयो? कुन स्कुलमा भयो? मेरो अध्ययन यो नियमित स्कुल छैन सन्देह। मेरो अध्ययन चाहिँ नि यो लौ त भने स्कुल अध्ययन त धेरै कम छ। सालाखाला मिलाएर हेर्ने हो, हिसाब गर्ने हो भने त 1 वर्ष चाहिन्छन् भन्दा मेरो स्कुल छैन, स्कुल शिक्षा। मैले जे गरेँ बाहिरबाट गरेँ, एसएलसी पनि प्राइभेट गरेँ। अनि पछि चाहिँ नि एसएलसी सिद्ध्याएपछि यो कलेज एजुकेसनबाट बिएड 4 वर्ष बिएड पास गरेँ। साँच्चै भनौँ भने त प्रेरणा त मेरो भित्र त केटाकेटीदेखि नै जन्मिया थियो भन्न सकिन्छ। किनभने हामी केटाकेटीमा यहाँ गाउँमा के चलन थियो भने बुढापाकाहरू मकै गर्दा झर्याउँदाखेरि, यो धान गोड्दाखेरि यिनीहरू लोककथाहरू भन्थे। बडो मिठो मिठो लोककथाहरू भन्थे। हामी बडो चाख मानेर सुन्थ्यौँ। र मेरो बानी के थियो भने त्यो सुनेर आफू मात्र पचाउने होइन, त्यसमा बुट्टा भरेर त्यसमा चाहिँ नि आफ्नै तालबाट साथीहरू जम्मा गरेर सुनाउने मेरो प्रवृत्ति थियो। त्यसैले भनौँ अब कथाकार अब त सायद पहिलेदेखि नै विचार भइसकेको थियो। तर पछि मैले लेख्नुपर्छ, लेखिन्छ भन्ने कुरा धेरै पछि आएर थाहा पाएँ। त्यो थाहा पाएको चाहिँ नि 5 सालदेखि हो। 5 सालमा चाबेलमा थियौँ हामी, चुचेपाटीमा। त्यहाँ एउटा श्याम प्रसाद शर्मा भन्ने छन् लेखक, चिन्छ उनले चाहिँ नि उनीसँग सङ्गत भयो। सङ्गत भएपछि हामीले एउटा हस्तलिखित पत्रिका निकाल्यौँ, सन्देश भन्ने। त्यसमा चाहिँ नि म पनि संलग्न थिएँ, सम्पादक चाहिँ श्यामजी, अरू हामी चाहिँ नि त्यस मण्डलमा सहयोगी थियौँ। त्यहाँदेखि चाहिँ नि मेरो सुरु भयो। मेरो पहिलो कथा धेरैतिर भनि पनि सकिएको छ यो कुरा।
शारदाको 2006 सालको शारदा भन्ने पत्रिकाको चैतको अङ्कमा मेरो पहिलो कथा निस्कियो। यहाँले यो कथा लेखनको सुरुवात गर्दाखेरि समकालीनहरू को हुनुहुन्थ्यो? मेरो समकालीनहरू त अब यी गोविन्दबहादुर गोठालेहरू, तर समकालीन भइकन पनि अघिल्ला हुन्। मभन्दा 2-4 वर्ष जेठा शङ्कर कोइराला, दौलत विक्रम विष्ट, गोविन्द गोठाले, विजय मल्ल, भवानी भिक्षु, अरू केशवलाल कर्माचार्य, माधवलाल कर्माचार्य र अरू भनौँ अहिले अलिकति ख्यातनामा यिनै हुन्। विकलका कथा उपन्यासहरूका पात्रहरू हाम्रै नेपाली जनजीवनबाट आएका छन्, त्यसैले त तिनीहरू अत्यन्त जीवन्त देखिन्छन्। आफ्ना सृजनाहरूमा निम्नवर्गीय र निम्न मध्यमवर्गीय नेपालीका व्यथा तथा कथाहरूको सशक्त चित्रण गर्न विकल अत्यन्त सफल हुनुहुन्छ भन्ने कुराको प्रमाणका रूपमा उहाँको लाउरी भैँसी कथालाई लिन सकिन्छ, जुन कथामाथि बनाइएको यो टेलिचलचित्र पनि अत्यन्त चर्चित भएको थियो। बा हाम्रो भैँसी ल्याएको अघि हेर गोप्रे हाम्रो बाले टाढबाट ल्याएको भैँसी। बा अब यसले ढुङ्ग्रोभरि दुध दिन्छ अनि सहरा लगेर बेचेर मही पार्ने घिउ। एउटा कथा लेख्न बसेपछि कति समयमा पुरा गर्नुहुन्छ? समयको कुरा गर्ने हो भने मेरो कथाहरू अक्सर गरेर महिनौँ लाग्छन्। 2-3 महिनाभन्दा कममा पुरा भएको छैन पहिले मेरो कथाहरू। तर म पहिले मनमा लेख्छु मानसिक रूपमा, त्यो चाहिँ अक्सर गरेर बाटो हिँड्दा हुन्थ्यो। कुनै कुराले मलाई छोएपछि, घटना अथवा कुनै विषयले छोएपछि, अथवा मान्छे भनौँ, मान्छे देखेपछि अनि मेरो कथा बुन्न सुरु हुन्थ्यो। मनमा नै म सहरदेखि यहाँसम्म आउँदा भनौँ, चाबेलदेखि यहाँसम्म आउँदा म बाटोमा बुन्थेँ कथाहरू मनमनै तयार भएपछि घरमा आएर त्यो बेला बेलुका लेख्थेँ। अनि बसेपछि एकै सिटिङमा एउटा त्यसलाई खेसरा गरेर राख्थेँ। त्यो दृष्टिबाट हेर्ने हो भने एकै सिटिङमा हो, तर त्यसलाई म परिमार्जन खुबै गर्थेँ। एउटा कथामा कल्पनाशीलताको प्रयोग कतिको आवश्यक छ जस्तो लाग्छ? प्रशस्त आवश्यकता छ, किनभने अब मेरा कथाका पात्रहरू, घटनाहरू प्राय यथार्थमा हुन्छन्। यथार्थैबाट टिपेर गाउँघरबाटै यस्तै सजीव मानिसहरूबाट, सजीव घटनाबाट लिन्छु कथाहरू, अथवा कुनै सुक्तहरूबाट किताबहरू पढ्दाखेरि कुनै चाहिँ भनाइबाट छोयो, भावनाले छोयो भने त्यस भावनाबाट कथा बुन्छु। तर त्यसलाई अब जस्ताको तस्तै समाजका पात्रहरूलाई, घटनाहरूलाई जस्ता तस्तै उतार्यो भने चाहिँ त्यो वास्तवमा कथा हुँदैन। त्यो चाहिँ कि इतिहास हुन्छ, त्यो इतिहासै हुन्छ एक किसिमले। तर म त्यो गर्दिनँ। मैले त्यसलाई कथा बुन्नुको लागि, कथाको संरचना दिन म धेरै खेलाउनुपर्छ मैले त्यसमा दिमाग, र त्यसमा कल्पनाका सूत्रहरू जोड्नु पर्छ। को कथा सङ्ग्रह निस्क्यो धेरै अगाडि, त्यसले चाहिँ मदन पुरस्कार पनि प्राप्त गर्यो, निकै चर्चित पनि भयो। त्यसपछिका कथाहरू त्यति त्यो जति सशक्त भएनन् कि भन्ने पनि सुन्नमा आएको छ। यसबारेमा के भनिन्छ? एउटा चर्चा आएको छ, किनभने त्यसमा पृष्ठभूमि बदलिया छ। मैले पहिले पुरा गाउँको पृष्ठभूमि, यो चाहिँ नि निम्न वर्गको पृष्ठभूमिलाई लिएर मैले लेखेँ। त्यो चाहिँ नि बढी पाठकहरूमा प्रभावशाली भयो। त्यो अलि वैचारिक रूपबाट पनि प्रभावशाली हुनुभयो।
पछि आएर म चाहिँ नि सहरको पृष्ठभूमि पनि लिन थालेपछि त्यसमा सायद मेरो अनुभवका कमीहरू होलान्। तर जसरी चाहिँ नि म यहाँ भिजेर मेरो चाहिँ नि जन्मदेखि यो भिजेर मैले आफ्नो अनुभवहरूलाई आत्मसात गर्न सकेका थिएँ, सायद सहरमा त्यति गर्न नसकेर हो कि। विकलका कथाहरू मात्र होइनन्, उपन्यासहरू पनि त्यत्तिकै सशक्त ढङ्गका छन्। अविरल बग्दछ इन्द्रावतीमा इन्द्रावतीको किनारमा बसोबास गर्ने माझीहरूको जीवनको चित्रण अत्यन्त प्रभावकारी ढङ्गबाट गरिएको छ। विकलको उक्त उपन्यासमाथि बनाइएको यो टेली श्रृङ्खलाले पनि यस कुराको पुष्टि गर्छ। तैले हाम्रो लालगुला देखिस्? खै देखिन मैले त। सधैँ सखाएर खोलातिर जान्थे डुङ्गा खेल्नु, आज पनि गयो होली उतै। गुन्ठे असत्य तैले भनेको सुनेनस् है? हामीले नै बाल साहित्य लेख्यो भने हामीलाई हेला गर्थे, यो बाल केटाकेटीको निम्ति लेख्ने यो केटाकेटीको साहित्यकार भन्थे क्या हाम्रो साथीहरूले। र अलिकति नाम चलेकालाई हेरौँ आफूलाई जाने अलिक ठुलो सम्झिनेहरू यतापट्टि हातै हाल्दैन थिए। त्यसमा चाहिँ नि आफ्नो के भने अवमूल्यन ठान्थे उनीहरू बाल साहित्य लेख्न। त्यस्तो स्थितिमा हामीले लेख्न थाले। र अहिले चाहिँ नि राम्रा राम्रा मानिसहरू सिद्धहस्त र अब प्रख्यात बाल साहित्यकारहरूले पनि बाल साहित्यतिर हात हालेका छन् अहिले। त्यसैले यसको क्वान्टिटी मात्रै होइन क्वालिटी पनि बढ्दै गएको छ, स्तरीयता बढेको छ, सङ्ख्यामा पनि बढ्दैछ, र पुरस्कारहरू बढिराखेका छन्, यसलाई प्रोत्साहन बढिराखेको छ। प्रकाशनको चाहिँ अब कुनै समस्या छैन र यसको ग्राहकको पनि समस्या छैन। एउटै समस्या के छ भने पाठकको हातमा पुर्याउन सकिया छैन। फलदायी हुनुपर्छ, म त्यो भन्छु। फलदायी भने के भने निरुद्देश्य हुनु हुँदैन, त्यसले एउटा उद्देश्य लिनुपर्छ। उद्देश्य भनेको एउटा जनचेतना पनि एउटै उद्देश्य हो। मानिसमा चेतनाको वृद्धि गर्ने, मानिसमा चरित्रको वृद्धि गर्ने, मानिसमा चाहिँ एउटा उत्साह भर्ने, त्यो किसिमको साहित्यलाई म साहित्य मान्छु। र साहित्य भनेको एउटा जिन्दगीको एउटा चाहिँ त्यसको के भनौँ अब प्रतिध्वनि नै हो, प्रतिछाया नै भनिन्छ। प्रगतिशील साहित्य भनेको चाहिँ के हो त? प्रगतिशील भन्नु त प्रगतिशील भने त एउटा मान्छेको स्वभाव हो, किन मान्छे पछाडि फर्किन चाहँदैन। प्रगतिशीलता भनेको अगाडि बढ्नु, उन्नतिमा अगाडि बढ्नु, राम्रोमा अगाडि बढ्नु प्रगतिशीलता हो। अब यो जुन खेमामा बाँडेर प्रगतिशील र अप्रगतिशील भन्छन्, यो मलाई मन पर्दैन। त्यो म चाहिँ त्यसलाई छुट्याउन मन पर्दैन। साहित्य सधैँभरि प्रगतिशील हुनुपर्छ र हुनुपर्छ। त्यो चाहिँ अब चाकडीबाज साहित्य, कसैलाई चाहिँ खुसी पार्न र यहाँ गर्ने त्यहाँ गर्ने स्तुतिवादी साहित्यलाई म साहित्य मान्दिनँ। त्यसैले प्रगतिशील साहित्य मेरो दृष्टिमा चाहिँ सधैँभरि प्रगतिशील नै हुन्छ। मलाई त्यस बनाउनुमा कुनै पनि छैन। बेलामा
खोलाले फोहोर मैला पनि ल्याउँछ, सही शुद्ध पानी सङ्लो पानी मात्र ल्याउँदैन। अहिले कथाको त्यही स्थिति भइराखेको छ। एउटा कथा साहित्यमा एउटा बाढी आइरहेको छ, त्यसमा चाहिँ नि फोहोर मैला जस्ता तस्ता भनेर शुद्ध पानी नभएको होइन, त्यसमा छान्नुपर्छ। छान्यो भने स्तर चाहिँ नि वृद्धि भएर गएको छ, राम्रो भएर गएको छ। र म भन्छु छानेर साँच्चै गर्न सक्ने हो भने अन्तर्राष्ट्रिय स्तरका कथाहरूभन्दा हाम्रो कुनै कमी छैन। नयाँ केटाहरूमा पनि छ, राम्रो आएका छन्, धेरै राम्रो आएका छन्। कोही कोही त एकदम उल्लेखनीय चर्चित किसिमबाट आएका छन्। छ सालतिर बाले चाहिँ नि मलाई बरा लिएर हिँड्यो, भनिहिँडी हिँड्यो, जागिर खाएन, पढेन भनेर चाहिँ नि बढी चिन्तित हुनुहुन्थ्यो मेरो बा। बाको खुसीको लागि पनि मैले एक बाजी 6 सालमा भन्सारमा जागिर खाएँ, नौसिन्दा भएर। नौसिन्दा भने अहिले बैदारको तर खाएँ। तर बा मैले जागिर पनि खाएँ, 1 महिनापछि बा पनि जानुभयो। एउटा सन्तोष के भयो भने मैले बालाई जाने बेलामा सन्तोष चाहिँ गराएँ भन्ने मेरो एउटा त्यो भयो। र 4 महिना मैले त्यो खाएँ। 4 महिनापछि 7 साल भयो। 7 सालमा त गडबड भइगयो, यहाँ त्यहाँ भइगयो, हामी पनि थुनामा पनि पऱ्यौँ, पक्राउ पनि भयो, आन्दोलन पनि गए, गएर कस्टडीमा पनि बसियो अघि। त्यसो हुँदाखेरि त्यो जागिर पनि मैले छोडिदिएँ। त्यसपछि आएर 18 सालमा एकै बाजी अहिले सूचना विभाग भन्छन्, त्यो बेला प्रचार विभाग भन्थे। यसमा चाहिँ नि एउटा नाप्सपा तहको सम्पादक भएर मैले विकासोन्मुख नेपाल भन्ने पत्रिका निकाल्थेँ। त्यहाँदेखि मेरो सुरु भयो। र त्यसमा पनि मैले 2-2.5 वर्ष मात्रै खाएँ। पछि मलाई चाहिँ नि बडुवा र सरुवाको लागि त्यहाँका हाकिमले मन्जुरी दिएनन्। नदिएपछि मैले छोडेर अनिखेर जनशिक्षातिर गएँ र 36 सालसम्म मैले खाएँ। अनि त्यसपछि चाहिँ फेरि आन्दोलनहरू चल्न थाले अनि मैले छोडिदिएँ। त्यसपछि अध्यापन त मेरो के हो भने म पहिले पनि अब प्राइमेरी स्कुलहरूमा पढाउँथेँ। 2004 साल 5 सालतिरै म त्यहाँ 6-7 सालतिर होला चाबेलमा एउटा लामपोखरी भन्ने थियो, त्यहाँ एउटा अहिलेको पशुपति निम्न माध्यमिक स्कुल छैन, पशुपति त्यो स्कुलको चाहिँ प्रारूप हो। एउटा विनायक मिडल स्कुल भन्ने थियो, त्यहीँ पढाएको थिएँ। 3-4 वर्ष त्यहाँ पढाएको मैले। र मैले आफ्नै अगुवाईमा आफ्नै चाहिँ उसमा स्कुलहरू पनि संस्थापन गरेका छु। जस्तो यहाँको अरुणोदय स्कुल मैले आफै नै स्थापना गरेँ हुँ। र संलग्नता चाहिँ धेरै स्कुल खोल्नेमा मेरो संलग्नता छ। र पढाउने अब घरमा पनि पढाएँ मैले। यो अरुणोदय स्कुल नहुन्जेल मैले घरको कोठामा पढाएँ 7 सालतिर। केटाकेटी गाउँको जम्मा गरेर शिक्षा नभइकन केही पनि हुँदैन भन्ने मेरो चाहिँ पहिलेदेखिको धारणा हुनाले पढाउनेमा चाहिँ म धेरै पढाउने उसमा लागेँ। अब युनिभर्सिटीमा गएर चाहिँ नि अब 5 वर्ष पढाइयो। यहाँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा प्राज्ञका रूपमा पनि काम गर्नुभयो। यो प्रज्ञा प्रतिष्ठानका अनुभवहरू बताइदिनु न। यो चाहिँ नि अलि अब बनाउनु, यो त धेरै अनुभवहरू छन् है। तर के भने प्रज्ञा प्रतिष्ठानमा हामी गएर जुन किसिमको काम गर्छु भन्ने एउटा उत्साह र लिएर गइया थियो त्यो सकिएन। त्यसमा धेरै कारणहरू छन्। एउटा कारण त के भने
उही मैले भनिहालेँ राज्यले त्यसलाई त्यति महत्त्व दिएको छैन। तर त्यसलाई चाहिँदो चाहिने छैन, प्रोत्साहन छैन, बजेटै पनि साह्रै कम छ। अब भनौँ न एउटा अनुसन्धानको लागि एउटै कुराको अनुसन्धान गर्नलाई पनि साँच्चै भनौँ भने लाखौँ खर्च हुन्छ। शोध कार्य गर्नु पऱ्यो भने ठाउँ ठाउँ पठाउनु पर्छ, इक्विपमेन्ट्सहरू दिएर पठाउनु पर्छ, मान्छेहरू पठाउनु पर्छ, जनशक्ति, अनि मात्रै राम्रो काम हुनसक्छ। कहिलेकाहीँ चाहिँ नि बेपत्तासँग जान्छ, त्यो म छोड्नै सक्दिनँ र 11 पनि बज्छ। यिनीहरू अलि कराउँछन् पनि, भात खाइदिए भनेर। मलाई उठ्न मन लाग्दैन, अलिकति झर्किन्छु पनि त्यो बेला। त्यस्तो हुन्छ, कहिलेकाहीँ त्यसरी जान्छ उठ्न लेख्न। अनि त्यहाँबाट दिउँसो भात खाएपछि पत्रिकाहरू हेर्छु, पत्रिका 1-2 बजेपछि अलिकति टेलिभिजनहरू हेर्छु। अनि म बेलुकाखेर 1 बजी घुम्न जान्छु। घुम्न गएर एकछिन बाहिरतिर 1-2 घन्टा बसेर अनि फर्केपछि कहिले लेख्ने छ अलिअलि बाँकी के छ भने लेख्न बस्छु, नत्र भने फेरि मनोरञ्जन गर्छु अलिकति। अनि राति त्यही 10-11 बजीसम्म हुन्छ, अनि म सुत्छु।